हेलो एवरीवन, वेलकम टू माय चैनल मिक्स सेलिब्रिटी न्यूज। आज हामी कुरा गर्नेछौं नेपालको सुपर हिरो फेमस पत्रकार यानी कि रवि लामिछानेको बारेमा। यो भिडियोमा उहाँको लाइफ स्टाइल, एज, एजुकेसन, करियर, बायोग्राफी, नेटवर्क, कार कलेक्सन, फ्यामिली र वाइफको बारेमा भनेछौँ। तपाईँहरू भिडियो अन्त्यसम्म हेरिदिनु होला र तपाईँहरू उहाँको फ्यान हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। रवि लामिछानेको रियल नेम चाहिँ रवि लामिछाने हो र निक नेम चाहिँ रवि हो। उहाँ चाहिँ प्रोफेसनले एउटा जर्नलिस्ट, टिभी प्रेजेन्टर र लिरिसिस्ट हुनुहुन्छ। रवि लामिछानेको जन्म चाहिँ 5 सेप्टेम्बर 1974 काठमाडौँ नेपालबाट भएको हो र अहिले 2020 को हिसाबमा उहाँको एज 46 भइसकेको छ। रवि लामिछानेले आफ्नो स्कुलको पढाइ भिरकुटी सेकेन्ड्री स्कुल काठमाडौँ नेपालबाट पढ्नु भएको हो। रविले आफ्नो कलेजको पढाइ रत्न राज्य लक्ष्मी क्याम्पस काठमाडौँ नेपालबाट पढ्नु भएको हो। अब हामी कुरा गर्नेछौँ रविको एजुकेसन क्वालिफिकेसनको बारेमा। उहाँको एजुकेसन क्वालिफिकेसन छ मास्टर डिग्री इन जर्नलिज्म। अब हामी कुरा गर्नेछौँ रविको फिजिकल स्टेटको बारेमा। उहाँको हाइट छ 5 फिट 7 इन्च, वेट छ 73 किलोग्राम्स, बडी मेजरमेन्ट छ नट फाउन्ड, आइस कलर छ डार्क ब्राउन, हेयर कलर छ ब्ल्याक, नेसनालिटीले चाहिँ नेपाली र रिलिजनले चाहिँ हिन्दू हुनुहुन्छ। अब हामी कुरा गर्नेछौँ रविको करियरको बारेमा। उहाँको जन्म चाहिँ काठमाडौँमा भएपछि उहाँले चाहिँ आफ्नो स्कुलिङहरू काठमाडौँबाट फिनिसिङ गर्नुभएको थियो र उहाँले चाहिँ त्यो पछि रेडियोमा र टेलिभिजनमा पनि प्रेजेन्टरको काम गर्नुहुन्थ्यो। त्यो पछि उहाँ चाहिँ काठमाडौँबाट युएसए जानुभयो र युएसएमा गएर उहाँले चाहिँ फास्टफुडमा काम गर्नुभयो म्यानेजरको। अनि उहाँ चाहिँ युएसएमा धेरै वर्ष काम गरेपछि उहाँले चाहिँ ग्रिन कार्ड पाउनुभयो र उहाँले धेरै वर्ष युएसएमा काम गर्नुभयो र उहाँलाई नेपालको सम्झना आएपछि उहाँ चाहिँ नेपाल फर्किनुभयो र अहिले उहाँ चाहिँ नेपालमै बस्नुहुन्छ। अनि अहिले उहाँ चाहिँ एउटा फेमस टिभी प्रेजेन्टर हुनुहुन्छ र उहाँले चाहिँ सिधा कुरा जनतासँगबाट आफ्नो करियरको सुरु गर्नुभएको थियो News24 टेलिभिजनमा र उहाँले चाहिँ गिनेस वर्ल्ड रेकर्डमा पनि आफ्नो नाम दर्ता गर्नुभएको छ। नन स्टप लामोसँग बोल्ने वर्ल्ड रेकर्ड आफ्नो नाम गर्नुभएको छ। अनि उहाँको हबिज छ राइटिङ, रिडिङ र ट्राभलिङ हो। अब हामी कुरा गर्नेछौँ रविको फ्यामिलीको बारेमा। उहाँको मदर हुनुहुन्छ र उहाँको फर्स्ट वाइफ हुनुहुन्छ। उहाँको नाम छ इसा लामिछाने। उहाँहरूको चाहिँ डिभोर्स भएर उहाँहरू चाहिँ सेपरेट हुनुभएको छ र उहाँहरूको एउटा डटर पनि हुनुहुन्छ र रविको सेकेन्ड वाइफको नाम छ निकिता पौडेल। अब हामी हेर्नेछौँ रविको हाउसको बारेमा। उहिले कहाँ बस्नुहुन्छ त? उहिले बस्नुहुन्छ भक्तपुरमा, जस्तो कि तपाईँहरूले फोटोमा पनि देख्नु सक्नुहुन्छ। आउनुहोस् अब हामी हेर्नेछौँ रविको कार कलेक्सनको बारेमा। उहाँसँग पहिलो कार छ टाटा नेक्सन कार, त्यसको प्राइस छ 38.55 लाख रुपिज। अब हामी कुरा गर्नेछौँ रविको स्यालेरीको बारेमा। उहाँले आफ्नो स्यालेरी कति पाउनुहुन्छ त? उहाँले आफ्नो स्यालेरी पाउनुहुन्छ 50,000 to 1 lakh rupees पर मन्थ। आउनुहोस् अब हामी हेर्नेछौँ रविको नेटवर्कको बारेमा। उहाँको नेटवर्क कति छ त? उहाँको नेटवर्क छ एराउन्ड 1 crore rupees। यो थियो रवि लामिछानेको लाइफ स्टाइल भिडियो। यदि तपाईँहरूलाई यो भिडियो मन परे प्लिज च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला र साथमा भएको बेल आइकन पनि प्रेस गर्नु नबिर्सिनु होला।